కర్పూరగౌరం కరుణావతారం సంసారసారం భుజగేంద్రహారం సదా వసంతం హృదయారవిందే భవం భవానీ సహితం నమామి. దర్శకులు నమస్కారం. టెలివిజన్కు పర్దామా కార్యక్రమ ఓంకార సంచారకు ప్రతీక్షా గరిరహనుభేకా తమామ్ దర్శకులకు లాగి ఓంకార పరివార నేపాలకు విశేష ప్రస్తుతిమా కళా ధర్మ సంస్కార ర సంస్కృతికు సంవాహకకు రూపమా కార్యక్రమ ఓంకార సంచార లియర యహరుమాజ ఉపస్థిత హునే క్రమమా ఆజకు యో బిహానీమా పని మ కార్యక్రమకు సాథమా ఉపస్థిత భైసకేకు చు. దర్శకవృంద, సర్వప్రథమ యహరులై హార్దిక స్వాగత గర్న చాహన్చు. दर्शकवृन्द, ओंकार संचार आध्यात्मिक चिन्तनद्वारा भौतिक विकासको लागि देशका कुना कुनामा पुग्ने गर्दछौँ. विभिन्न यज्ञ अनुष्ठानका कार्यक्रमहरूलाई ओंकार संचार बनाउँछौँ र भौतिक विकासको निमित्त सम्पूर्ण जनहरूलाई प्रेरित गराउने हाम्रो अभियान. त्यति मात्र नभएर सेवाही परमो धर्म हाम्रो शास्त्रले हामीलाई देखाएको बाटो पहिल्याउँदै सेवा गरेर धर्म कमाउने प्रयासमा कहाँ कहाँ के कस्ता कार्यक्रम भइरहेका छन् यी विषयमा पनि ओंकार संचार देशका कुना कुनामा पुग्ने गर्दछ. त्यति मात्र नभएर नेपालका पावन दिव्य तीर्थस्थलहरू जो ओझेलमा छन्, प्रचार प्रसारको अभावमा यत्तिकै उपेक्षित भइरहेका छन् भने ती धार्मिक तीर्थस्थलहरूलाई ओंकारमय बनाउने र विश्वमाज प्रचार गरेर पर्यटकीय विकासको निमित्त प्रयास गर्ने ओंकार ध्वनिको तीर्थयात्राको अभियान निरन्तर अगाडि बढिरहेको छ. यिनै विविध विषयहरूसँग हामीले हातेमालो गर्दै यहाँहरूमाझ ओंकार सञ्चारको यो गतिविधि आजको ओंकार सञ्चारको विशेष प्रस्तुति बनाएर पस्कन चाहन्छु. डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको एमिति 2075 साल माघ महिनाको 19 गते 10 वार्षिक साधारण सभा साथै चुनावी अधिवेशन हुने भएकाले सम्पूर्ण आजीवन सदस्य ज्यूहरूमा उपस्थिति भई कार्यक्रमलाई सफल बनाइदिनु हुन ओंकार ध्वनि कार्यक्रम साथै केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति हार्दिक निमन्त्रणा गर्दछ. मिति 2075 साल माघ महिनाको 19 गते शनिबार, समय बिहान 11 बजे, स्थान डोलेश्वर महादेव मन्दिर प्राङ्गण. परिवार नेपालकी संरक्षक विमला गुरुङ ज्यूले टोका निर्मल बाटिका टोलमा गोरखकाली आमा र गोरखनाथ बाबाको मन्दिर निर्माण गर्दै हुनुहुन्छ. तीन पटक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरी उक्त कार्यक्रमबाट उठेको शेष रकमले मन्दिर निर्माण हुँदैछ. हाल मन्दिरको मूल ढोका स्थापना गर्ने कार्य सम्पन्न भएको छ. चाँगुनारायण नगरपालिका वडा नम्बर 8 मा ओंकार परिवार नेपालका संरक्षक शिवतान्त्रिक बुद्धि कुमार ज्यूले 108 फिटको महादेव मन्दिर निर्माण गर्दै हुनुहुन्छ. इन्जिनियर सन्तोष एवं सुशीलको नेतृत्वमा प्रथम चरणको कार्य सुरु भएको छ. अब छिट्टै गुरु योजना तयार पारी कार्य अगाडि बढ्ने जानकारी प्राप्त भएको छ. हरेक साताको शनिबार साँझ कोटेश्वर महादेव मन्दिर परिसरमा सङ्गीतमय शिव आरती हुने गर्दछ. कोटेश्वर महादेवको समग्र विकास साथै उक्त क्षेत्रलाई प्रचार प्रसारको माध्यमबाट धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य उद्देश्य लिएर आरतीको सुरुवात गरिएको हो. विगतको पछिल्लो समयमा कोटेश्वर महादेव आरती निकै दिव्य बनिरहेको छ. सम्पूर्ण भक्तजनहरूमा आज साँझ कोटेश्वर महादेव आरतीमा सहभागी हुन हार्दिक निमन्त्रणा गर्दछौँ.
आज भोलि आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने लक्ष्य उद्देश्य लिएर देशका विभिन्न स्थानमा धार्मिक अनुष्ठानहरू हुने गर्दछ। यसै क्रममा ललितपुर महानगरपालिका वडा नम्बर 14 र 25 को सिमानामा प्रभावती प्रवर्धनमूल आयोजक समितिको आयोजनामा गरिएको श्रीमद् भागवत महापुराण देवी सहस्र पूजन धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ मकर महोत्सव 2075 सम्पन्न भएको छ। पुराणमा वर्णित अति पवित्र प्रभावती नदी तटमा स्तम्भ, सत्तल, पाटी, मन्दिर, श्राद्ध स्थल, स्नान कुण्ड आदि विविध संरचनाहरू निर्माण गर्ने मुख्य उद्देश्य हेतु उक्त कार्यक्रमको आयोजना गरिएको थियो। साल माघ महिनाको 1 गते भव्य कलश शोभा यात्रा सहित कार्यक्रमको उद्घाटन गरिएको थियो। प्रदेश नम्बर 3 संघीय सदस्य सांसद माननीय पम्फा भुसालज्यूको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रमको उद्घाटन भएको थियो। 2075 साल माघ महिनाको 1 गतेदेखि सञ्चालन भएको उक्त कार्यक्रम माघ महिनाको 9 गते भव्यताको साथ सम्पन्न भएको छ। प्रमुख भागवत वाचक दोये सुनिता देवी साथै दीपक सापकोटा ज्यूबाट संगीतमय कथा वाचन भएको थियो। त्यस्तै गरी ओमकार परिवार नेपाल ओमकार सञ्चारको तर्फबाट ओमकार सञ्चार कार्यक्रमका निर्देशक मुकुन्द शर्माज्यूको विशेष प्रस्तुति उक्त कार्यक्रममा रहेको थियो। राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूले संगीतमय भजन गायन प्रस्तुतिबाट भक्तजनहरूलाई नचाइराख्नु भएको थियो। उक्त कार्यक्रम भव्यताको साथ सम्पन्न भएको छ। कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। साँच्चै नै प्रभावती प्रवर्धन मूल आयोजक समितिले आयोजना गरेको मकर महोत्सव 2075 भव्यताको साथ सम्पन्न भएको छ। विभिन्न सङ्घ संस्थाहरूको हातेमालो उक्त कार्यक्रममा रहेको थियो। 2075 साल माघ महिनाको 1 गतेदेखि 9 गतेसम्म सञ्चालन भएको मकर महोत्सव श्रीमद् भागवत धनधान्याञ्चल महायज्ञ 2075 भव्यताको साथ सम्पन्न भएको छ। दर्शकवृन्द, धर्म र अध्यात्म, यो धर्म अध्यात्मभित्रका विविध हाम्रा क्रियाकलापहरू जो वैदिक सनातन संस्कारको रूपमा, संस्कृतिको रूपमा अगाडि बढिरहेका छन्, जसमध्ये तन्त्र, मन्त्र र यन्त्र यी भित्र सनातन धर्मभित्रका महत्त्वपूर्ण पाटाहरू हुन्। हामी मानव जगत सञ्चालन पनि तन्त्र, मन्त्र र यन्त्रद्वारा भइरहेका हुन्छौँ। सनातन धर्म संस्कार संस्कृतिभित्र कुनै दुःख पीडा पर्यो यदि भने हामी तान्त्रिकहरूकोमा धाउने गर्दछौँ र त्यस दुःख पीडाद्वारा समाधान खोज्ने गर्दछौँ। यसै क्रममा शिवतान्त्रिक बुद्धिकुमार, जसले तन्त्र मन्त्रको माध्यमद्वारा धेरै भक्तलाई सेवा प्रदान गर्नुहुन्छ, सँगै उहाँले प्रदान गर्नुभएको सेवा अनुरूप भक्तजनहरूले दिएका दान दातव्यहरू र उहाँलाई दिएका उपहारहरूलाई उहाँले समाजमा लगाउने गर्नुभएको छ। यो अत्यन्तै महत्त्वपूर्ण र सराहनीय कुरा लागेर ओमकार ध्वनिले तन्त्र मन्त्रभित्र हुने गरेका गतिविधि र उहाँले कहाँ कहाँ के कस्ता कर्महरू अगाडि बढाउनु भएको छ यो विषयमा चर्चा गर्दैछौँ। यस क्रममा हामीले उहाँले आफूलाई उपलब्ध भएको उपहार र आफूलाई दिएका दान दातव्यहरूद्वारा भक्तपुरको कलमसीमा 108 फिट अग्लो शिव मन्दिर निर्माण गर्ने अभियानमा लागि पर्नु भएको छ। अनाथ आश्रम लगायत वृद्ध आश्रमहरूमा त्यहाँ उठ्ने गरेका चामल लगायत अन्नहरूलाई प्रदान गर्ने गरेको पाउन सकिन्छ। त्यति मात्र नभएर हरेक वर्ष भगवान पशुपतिनाथको महिमालाई उच्च बनाउन ललितपुरको बालकुमारीदेखि पशुपतिनाथसम्म पशुपतिनाथको रथयात्रा पनि आयोजना गर्ने गर्नुभएको छ। आज हामी यिनै विषयमा चर्चा गर्दै किन यो कार्य गरिरहनु भएको छ, तन्त्र मन्त्रभित्र के कस्ता कुरा हुन्छन्
यी विषयमा शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूकै मुखारविन्दबाट केही श्रवण गर्दछौँ। म सबैभन्दा पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। शिवतान्त्रिक गुरु, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। तपाईँ तान्त्रिक? हजुर। के हो वास्तवमा यो तान्त्रिक विधि भनेको, कस्तो हुन्छ महाराज? यो तन्त्र मन्त्र भनेको चिज भगवान् पालादेखिकै साधना गरेर सृष्टि पालन गरेका तन्त्र साधन हो। अनि यो मानव तान्त्रिक विधिद्वारा तपाईँले कसरी भक्तजनहरूको दुःख पीडालाई अन्त्य गराउनुहुन्छ महाराज, यो बताउन मिल्छ हामीलाई? एउटा अब भगवान्को शक्ति अदृश्य शक्तिमा रहन्छ, भगवान् अदृश्य शक्तिमा हुन्छ। एक आपसमा तपाईँको बिचमा दर्जा भगवान् छ, भगवान्को महिमा अपरम्पार छ, तपाईँ मेरो बिचमै भगवान् हुनुहुन्छ। हामी बिचमा भगवान् अदृश्य रूपमा रहनुभएको छ, उनकै शक्तिद्वारा तपाईँले कर्म गर्नुहुन्छ। कस्ता कस्ता रोगीहरूलाई अथवा के कस्ता समस्याहरूको समाधान दिनुहुन्छ तपाईँले? जस्तो म कहाँ आउँछन्, कोही प्यारलेस भएका, कोही अब त्यस्तै अब पेट दुखेका, कुनै अब क्यान्सर भएका, कोही कान दुखेका, कोही कुनै आफ्नो आत्मासँग सन्तुष्ट नभएका त्यस्तो व्यक्तिहरू म कहाँ आउँछन्। त्यो व्यक्तिले समाधान गर्नुको लागि म कहाँ आएका हुन्छन्। समाधान अहिलेसम्मको भइरहेका पनि छ, तन्त्रकै माध्यमद्वारा गर्नुहुन्छ। एकदमै तपाईँलाई खुसी पार्नु भएको छ? अहिलेसम्म खुसी रहन्छ। यो तन्त्रको कुरा भयो, अनि तन्त्र मन्त्रबाट कतिको दिन्छन् महाराज तपाईँलाई उपहारहरू, रकमहरू? शिवतान्त्रिकले त धेरै कमाउनुहुन्छ भन्ने हल्ला सुनिन्छ नि, धेरै कमाउनु भएको छ अरे तपाईँले तन्त्रको माध्यमद्वारा, अथाह सम्पत्ति छ अरे तपाईँको भन्ने हल्ला सुनिन्छ नि, के हो यो विषयमा? त्यो उनीहरूको मुखारविन्दमा त चाहिँ जहिले पनि खिर भात, खिर प्रसाद ग्रहण जहिले पनि भइरहोस्, मलाई त्यो भनेको बापतमा सुख शान्ति रहिरहोस्, उनीहरूले जहिले पनि भन्न मौका पाइरहोस्, हजुरलाई पुगेको छ, मलाई एकदमै शान्ति छ। अनि त्यही तन्त्रकैबाट उठेका रकमहरूबाटै हो नि महाराज तपाईँले चाहिँ जुन 108 फिट अग्लो शिवको मूर्ति बनाउँछु भन्नुभएको छ, आश्रमहरूमा धाउनुहुन्छ, एकदम शिव पार्वती रथयात्रा गर्नुहुन्छ, यो के त्यही तन्त्रकै माध्यममा उठेका रकमहरूलाई खर्च गर्नुहुन्छ तपाईँले? अब यो तन्त्र विद्यामा त मैले अब कुनै व्यक्तिहरूलाई राम्रो त आफूले गरेका सेवाहरू, सेवा गरेका 2-4 पैसा दान गरेर जान्छन्, तर उनीहरूको मनको प्रसन्नवश उनीहरूले रोएर आएका व्यक्तिहरू, उनीहरूले मन प्रसन्नवश उनीहरू दुःखी भएर आएका व्यक्तिहरू, उनीहरूलाई सुखीको अनुमति पठाइदिन्छु। जिन्दगीमा हाई हाई भन्ने जस्तो मनमा प्रसन्नवश उनीहरूको आनन्दमय आउँछन्, त्यस्तो व्यक्तिहरूले एकमुठी दिन्छन्, 2-4 पैसा दिएर जान्छन्। त्यही पैसाहरू त चाहिँ मैले कल्पेश्वर महादेव 108 फिटको बनाउने जमको गरेछन्। त्यो मात्रै नभई कल्पेश्वर, कल्पकुण्ड, कल्पनारायण, कल्पनारायण अनि कालिका नाग त्यस्तोहरू बनाइसकेका छौँ। त्यहाँ पाटी पौवा मन्दिरहरू बनाइसकेका छौँ। जुन यो रकमहरू छ नि महाराज, यो त तपाईँले आफ्नै विलासिताको लागि अथवा यो आधुनिक समय हो, आफ्नो जीवनको लागि नै खर्च गर्नुभएको भए हुन्थ्यो नि, त तपाईँको आफ्नो व्यक्तिगत तपाईँलाई कसैले उपहार दिएको धन हो नि। यो जिन्दगी एकमुठी खानको लागि जिन्दगी हुन् त, जहाँ हामी सुन कमाएर सुन लाने ठाउँ छैन, हिरा कमाएर हिरा लाने ठाउँ छैन। यो धरतीमा जति अकुट सम्पत्ति कमाएर यो सारा जगत मेरो भन्ने व्यक्तिहरू पनि तर लिएर गएका थिएन। हाम्रा त चाहिँ एउटा हाम्रो नेपालमा भनौँ, ठुला ठुला पढाकारी मान्छेहरू मृत्यु हुन्छ, उनीहरूले बोकेर लगेका केही छ र छैन, कसैले लगेको छैन। त्यही मैले दृश्यहरू देख्न पुग्छु त, चाहिँ त्यसलाई अनुपात गर्दाखेरि मैले चाहिँ एकदमै मेरो शरीरमा के लिएर आएको छ र के लिएर जाने हुन् र, आखिरमा केही लिएर आएको पनि छैन, केही लिएर जाने ठाउँ पनि छैन रहेछ। आखिरमा भगवान् परमात्माले भन्नुभएको छ, तिमीलाई डोरी पनि दिएछन्, डोरी बुन्दा नाम्लो पनि बन्छन्, नाम्लोमा त चाहिँ तिम्रो थाप्लो पनि छ, थाप्लोमा जति बोकेर लिएर आउन सकिन्छ हे मानव शरीर, तिमीले लिएर आउनको लागि ठाउँ पनि छ भनेर हामीलाई यो त्यहाँ यो धरतीमा खसालेका हुन्छन्। आखिरमा यो धरतीमा आइसकेपछि रनभुलमा परेका हुन्छन्, कमाएर धन कुट सम्पत्ति कमाएका हुन्छन्। त्यो धनको मालिक एकछिनको लागि 2 दिनको जिन्दगी रहेछन्, आखिरमा जानुपर्दा
लिएर जाने छैन, खाली हातमा आफ्नो देह पनि आफ्नो हुँदैन रहेछ, त्यो ठाउँमा ठाउँ छैन रहेछ भन्ने कर्म जारी गर्दै मैले सबै दान गर्दै गर्दै चाहिँ आएका जीवन यात्रा। खाली हात आयौँ हामी, खाली हात जाने हो, बाँचुन्जेल यही ठाउँलाई स्वर्ग बनाउने हो, यो भाव होइन त हजुरको? हजुर महाराज, के हुँदैछ 108 फिट अग्लो शिव मन्दिर कति बन्यो? अब करिब करिब त चाहिँ मैले अब सुरु सारो गर्दैछौँ, अब यो म्यापहरू बनाउँदैछौँ, अब नक्साहरू तयार गर्दैछौँ, अब करिब करिब त चाहिँ हामीले अब सुरु गर्ने। स्थानीय त एकदमै क्षेत्रका भक्तजनहरूले कतिको साथ दिनुभएको छ तपाईँ? एकदमै उहाँहरूले त अब कहिलेसम्मको त चाहिँ तयारी हुने हो त चाहिँ तपाईँ जसरी भए पनि आइपुग्नु पऱ्यो गुरु, तपाईँ बिना त चाहिँ तपाईँ यहाँ हात खुट्टा नभएको अधुरोमा रहेका त चाहिँ हामी अपाङ्ग जस्तो भए, आउनुहोस् तपाईँ जस्तो मान्छे हामी यो ठाउँमा चाहिन्छ भनेर अहिले त चाहिँ उहाँ त्यो ठाउँमा अब भनौँ अहिले नै त चाहिँ त्यहाँ त्यो ठाउँमा त चाहिँ विकसित हुनु नै हाम्रो सौभाग्य लाग्छ। अनाथ आश्रमहरू वृद्धाश्रमहरूमा पनि सहयोग गर्नुहुन्छ नि तपाईँले? त्यहाँ मुठी मुठी मका चामल आउँछ मुरी भरेर, मैले बाल आश्रम 273 बच्चाहरूलाई पनि दिइरहेका छौँ, अनि साथमा त चाहिँ कारागारीमा पनि त्यस्तै गरेर मैले 27-28 बच्चाहरूलाई त्यहाँ चामलहरू दिइरहेका छौँ। फ्युचर होप नेपाल नामक संस्थामा बाल आश्रममा तपाईँले सहयोग गर्नुहुन्छ, अर्को बुढानीले कण्ठमा पनि तपाईँले सहयोग गरे, कुन कुन आश्रम हो त्यो? कालिका देवी आश्रम हो, 273 बच्चाहरू छ त्यहाँ। सेवाभावमा पनि प्रेरित हुनुहुन्छ। अब म कुरा गर्न चाहन्छु शिव पार्वती रथयात्रा यस वर्ष कसरी हुँदैछ? अब यस वर्षमा पनि शिव पार्वती रथयात्रा भयानक हुन्छ भन्ने मलाई विश्वास लाग्छ, तर अहिले त ऊर्जा र उमङ्गको यात्राहरू सफल हुनको लागि हामी भक्तजनहरू भगवान्को भक्त भई कर्म गर्नुपर्छ भन्ने मैले ऊर्जा राखेका छौँ। त्यही साथ साथमा त चाहिँ भक्तजनहरू पनि धेरै व्यापक भएका छन्। अहिले यसपाल झनै झनै मैले भने त चाहिँ होला भगवान्को शिव डुट भएर आउने व्यक्तिहरू झनै झनै त चाहिँ 10,000 मान्छेहरू चाहिँ वहिरिन्छ जस्तो लाग्छ। फागुन महिनाको 18 विजय एकादशीको दिनमा यो कार्यक्रम आयोजना हुँदैछ, कस्तो तयारी गर्नुभएको छ? तयारीमा मैले त अब पञ्चेबाजा गुर्जु पल्टन सशस्त्र बाजा आर्मी बाजा अनि उनीहरू साथसाथमा त चाहिँ हार्बिन बजाएर त चाहिँ त्यहाँ हरेक विभिन्न बाजागाजा साइडको त चाहिँ अब खैजेरी भजन विभिन्न ठाउँबाट च्यानलहरू पनि त चाहिँ सबै च्यानलहरू त चाहिँ आइन्छ, अब उहाँहरूले पनि म साथ सपोर्ट दिन्छु भनेर उहाँले भन्नु पनि सक्नु भएको छ च्यानलहरूले पनि। विभिन्न झाँकी सहितको यात्रा अगाडि बढ्दछ, हेलिकप्टरबाट नि पुष्पवृष्टि गराउनुहुन्छ नि तपाईँले हरेक वर्ष, किन गर्नुहुन्छ यो चाहिँ? 108 कुण्डको जलहरू ल्याएका हुन्छौँ, 108 कुण्डको जलहरू चाहिँ भगवान्को परमात्माको महिमा मात्रै हो। त्यो जलले सबैलाई अभिषेक गर्दाखेरि सबैको मन आनन्दमय हुन्छ र त्यसमा ऊर्जा र जीवनयात्राहरू अगाडि बढ्छ। तर चाहिँ भगवान्को डुट भएर कर्म गर्दैछौँ, अहिलेसम्मको भगवान्ले र चाहिँ डुटको रूपमा रहे तापनि हामी कर्म गर्न जानेका छैन, त्यसैले त चाहिँ भगवान्को डुट भएर कर्म गर्ने कसरी हो त भन्दाखेरि हामीले पाप गरेका थियौँ उही बेला, त चाहिँ हामी सानो बेला गुरेले हानेर पन्छी मारेको भए तापनि, जाली उनेर माछा मारेको भए तापनि, कोदो कोदालो खनेर आधी आली खनेर त चाहिँ जीवात्मा आत्महत्या गरेको भए तापनि, ईश्वर भगवान् परमात्मा त चाहिँ आज एकादशीको दिनमा उहाँहरूले त चाहिँ भक्तजनहरूले भन्ने 11 अवतार मानव अवतार भएको कारणले गर्दा आज एकादशीको दिनमा, एकादश भनेको 11 जन्म भएको कारणले गर्दा त्यो दिनमा हामीले कर्म गरेका चिजहरू त चाहिँ कुकर्म गरेका चिजहरू त चाहिँ हामीले पाप गरेका कर्महरू हामीले कुनै चिजमा पनि नष्ट गर्न सकिन्छ, अनि त्यहाँ होम कुण्डमा त चाहिँ हामीले चाहिँ चामल अलिकति जौ र तिल त्यति होम गर्दाखेरि हाम्रो पापहरू त्यहाँ नष्ट हुन्छ भन्ने विश्वासको पात्र भन्दै हामी अगाडि बढ्छौँ। अनि बालकुमारी साक्षी हामी बालकन्या बाल पुरुष भएर जन्मिएका थियौँ, त्यही कन्याको साथमा हामी सपुर लिएर त चाहिँ म फेरि पूर्वजन्म जन्म पाऊँ भन्ने कर्म जारी गर्दै बालकुमारीलाई साक्षी राखेका हुन्छौँ। अनि साथमा
भगवान शिव भनेको जगतमा कल्याण गर्ने शिव हुनुहुन्छ, उहाँकै हातमा छ जम्मै यो शरीर, यो देह, यो जीवनहरू उहाँकै हातमा भएको कारणले गर्दा मैले त्यो शिव पार्वती रथयात्रा, हामी जन्म आमाको स्वरूपमा, जन्म पिताको स्वरूपमा हामी चाहिँ अगाडि बढ्छौँ। अब यात्रामा सहभागी हुनको लागि विद्या अरू खासै केही छैन, शिव पार्वती थापना गर्नको लागि मनको टोका खोलेर आउनुहोस्, पक्कै पनि भगवान्ले बास गर्नुहुन्छ। देश विदेशमा रहनुभएका भक्तजनहरू, यहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, समस्त भगवान्को भक्त भएर पक्कै पनि यो शिव पार्वती रथयात्रा फागुनको 18 गते विजय एकादशी शनिबार पर्छ। शनिबारको महिमा, शनि सङ्कट आफ्नो शनि पनि हराउने भए, अनि एकादशी भएको कारणले गर्दा हामी एकादश मानव भएर विष्णु भगवान्को अवतारमा रहेका थियौँ। त्यही अवतारको हामीले चाहिँ पाप कर्महरू गरिरहेका छन्, हामी अवतार भइकन पनि पाप कर्म गरिरहेका छन्, त्यो पाप नष्ट गर्नको लागि एकादशको हामीले चाहिँ त्यहाँ होम गर्नेछौँ। त्यो होममा जौ र तिल मात्रै अलि चामल लिएर आउनुहोस्। अब चामल नल्याए पनि जौ र तिल मात्रै होममा त चाहिँ होम गऱ्यो भनेदेखि तपाईँले भनिहाले मैले मनमा मन्दिर बनाइदिनुहोस्, मनको ढोका खोलिदिनुहोस्, मनमा ईश्वर भगवान्लाई विराजमान गर्ने गरी सत्यको दैलोमा आइसकेपछि हामीले चाहिँ सत्य कर्म गर्न जानुहोस्, पक्कै पनि तपाईँहरूको समस्या समाधान हुनेछ। मैले यही भन्नुको लागि तपाईँहरूलाई आह्वान छ, आग्रह छ, निमन्त्रण छ भनेर मैले समस्त भक्तजनहरूलाई, यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई मैले विनम्र अनुरोध गर्दछु। यो ओमकार ध्वनिलाई पनि मैले मेरो मलाई यहाँसम्म बोलाएर त चाहिँ यो दुई शब्दलाई अनुवाद गर्न पाएँ, सबै भक्तजनहरूलाई मैले दुई शब्दलाई मैले जानकारी दिन पाएँ, बोलाउन पाएँ, त चाहिँ एकदमै खुसी लाग्छ। यही खुसीको साथसाथमा पक्कै पनि भक्तजनहरू यो देशमा रहनुभएका, यो नेपालमा रहनुभएका, आपद विपद परेका भक्तजनहरूलाई तर चाहिँ भगवान्को भक्त भई कर्म गर्नुहोस् भन्न चाहन्छु। तर यही भक्तहरूले तर चाहिँ आफ्नो ऊर्जा जीवनको यात्राहरू अगाडि बढिसकेपछि पक्कै पनि भक्त हुन्छ भन्ने विश्वासको पात्र भन्दै म शिव तान्त्रिकको मैले सबै भक्तजनहरू तर चाहिँ टेलिभिजन हेर्नुभएका भक्तजनहरूलाई मैले विनम्र अनुरोध पर्ने गर्दछु। दर्शकवृन्द, आजको ओमकार सञ्चार यहाँहरूलाई कस्तो लागेको छ? यो सञ्चार तपाईँहरूको आफ्नै सञ्चार हो। यदि यहाँहरूका गाउँठाउँमा पनि कुनै मठ मन्दिरहरू छन्, ओझेलमा छन्, आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने अभियानमा हुनुहुन्छ, मठ मन्दिर जीर्ण भएका छन्, विकास गर्नु छ, त्यसलाई जीर्णोद्धार गर्नु छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँका क्षेत्रमा आएर ती यहाँहरूका स्थलमा भएका धार्मिक मठ मन्दिरहरू र धार्मिक स्थलहरूलाई भोलिको ओमकार सञ्चार बनाउनेछौँ। त्यति मात्र नभएर आध्यात्मिक जागरणको साथमा यदि यहाँहरूले कुनै पनि सामाजिक समन्वयनका कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्, भोलिको ओमकार सञ्चार यहाँहरूको आवाज बन्न सक्दछ। आजको लागि कार्यक्रम ओमकार सञ्चारको साथमा बिदा चाहन्छु। भोलि पुनः यस्तै विभिन्न रोचक प्रस्तुतिको साथमा भेट्नेछौँ। आजलाई हस्त नमस्कार, जय ओमकार।